नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कसरी कन्स्ट्रक्ट गर्ने अथवा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीलाई फ्रिक्वेन्सी दिएको बेलामा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्न हामी दुई तिनवटा स्टेप्सको युज गर्छौँ। र पहिलो स्टेपमा हामी यसरी दिएको जुन सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ त्यसको अप्पर लिमिटलाई लिन्छौँ जहिले पनि। र लेस देन भन्ने अथवा बिलो भन्ने एउटा यु वर्ड युज गर्छौँ, बिलो अथवा लेस देन यो वर्डको युज गर्छौँ र त्यो अप्पर लिमिटलाई लेख्छौँ लेस देन अथवा बिलो भनेर। अप्पर लिमिट यसरी फर्स्ट क्लास इन्टरभलको लेख्छौँ। र दोस्रो स्टेपमा फर्स्ट फ्रिक्वेन्सीलाई एज इट इज राख्छौँ, यसरी फर्स्ट फ्रिक्वेन्सी एज इट इज राख्छौँ। र तेस्रो स्टेपमा सेकेन्ड क्लास इन्टरभलको लागि फर्स्ट र सेकेन्ड फ्रिक्वेन्सीलाई यसरी एड गर्दै लग्छौँ। र त्यसै गरी अब थर्डको लागि हामी फेरि सेकेन्डमा जुन आएको सम छ यो भ्यालु त्यसमा फेरि थर्डको अब्जर्भेसन यसरी जोड्छौँ, 25 + 25। यसरी हामी फाइनल्ली लास्ट अब्जर्भेसनसम्म यसरी फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्छौँ। यसको सिम्पल रुल र टेक्निक यही नै हो। सुरुमा हामीलाई फर्स्ट दिएको फर्स्ट क्लास इन्टरभलबाट अप्पर लिमिट लाई सेलेक्ट गर्छौँ र त्यसमा लेस देन अथवा बिलो भन्ने वर्ड युज गर्छौँ। र त्यसै गरी दोस्रो स्टेपमा फर्स्ट क्लास फ्रिक्वेन्सीको भ्यालु एज इट इज राख्छौँ। र त्यसै गरी थर्ड स्टेपमा फर्स्ट र सेकेन्ड क्लासको फ्रिक्वेन्सीलाई एड गर्छौँ, सेकेन्ड क्लासको फ्रिक्वेन्सी निकाल्न। भन्नुको मतलब हामी यसरी माथिबाट तलतिर फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्छौँ, त्यो गर्दा नै हाम्रो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आउँछ। र यसलाई अब सल्भ गर्दा अथवा कन्स्ट्रक्ट गर्दा, लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कन्स्ट्रक्ट गर्दा हामी टेबल बनाउँछौँ यहाँ क्वेसनमा दिए जसरी नै। सोल्युसन लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज क्यालकुलेटेड अथवा कन्स्ट्रक्टेड एज फलोज। र हामीले यहाँ बताएको स्टेप्स अनुसार हामी लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई कन्स्ट्रक्ट गर्छौँ र हामी बिलो यसरी लेख्छौँ र अप्पर लिमिट लेख्छौँ जहिले पनि यसरी 60, त्यसै गरी बिलो अप्पर लिमिट 70, बिलो अथवा लेस देन तपाईँहरूले जुन शब्द युज गर्दा नि हुन्छ 80, यसरी बिलो 90, बिलो 100, बिलो 110, यो र बिलो 120, यसरी हामीले मार्क्सलाई यसरी लेख्छौँ। र नम्बर अफ स्टुडेन्ट अथवा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले अब क्यालकुलेट गर्छौँ। र हामीले भनिसकेका छौँ दोस्रो स्टेपमा फर्स्ट क्लास इन्टरभलको फ्रिक्वेन्सीलाई एज इट इज राख्ने, र अब दोस्रो क्लासको लागि बिलो 70 को लागि यो 10 यो पहिलो अब्जर्भेसनमा 15 जोड्ने, 10 + 15, यसरी हामीले 25 भ्यालु पाउँछौँ। र अब थर्डको लागि बिलो 80 को लागि हामीले यो आएको जुन सेकेन्डमा आएको जुन
भ्यालु छ सम गरेर त्यसमा फेरि थर्डको फ्रिक्वेन्सीलाई यसरी जोड्ने त्यसले 50 दिन्छ र त्यसै गरी फोर्थको लागि यो आएको जुन भ्यालु छ यसमा फोर्थको फ्रिक्वेन्सीलाई जोड्ने 50 आएको छ हाम्रो थर्डसम्मबाट र त्यसमा यो फोर्थ क्लासको फ्रिक्वेन्सी यसरी जोड्ने यसले 90 दिन्छ र यो फिफ्थको लागि आएको जुन फ्रिक्वेन्सी छ फोर्थमा आएको फ्रिक्वेन्सी 90 त्यसमा फिफ्थको फ्रिक्वेन्सीलाई एड गर्ने यसले हामीलाई 105 दिन्छ र आएको फिफ्थमा आएको जुन भ्यालु छ 105 त्यसमा सिक्स्थमा भएको जुन फ्रिक्वेन्सी छ 10 यसरी यसलाई जोड्ने यसले हामीलाई 115 दिन्छ र फाइनल्ली यो सिक्स्थमा आएको जुन फ्रिक्वेन्सीको भ्यालु छ एड गरेर त्यसमा फाइनल क्लासको फ्रिक्वेन्सीलाई जोड्ने यसरी यसले नै हामीलाई रिक्वायर्ड फ्रिक्वेन्सी दिन्छ र हामीले फ्रिक्वेन्सीहरूलाई यसरी टपदेखि बटमसम्म जोड्दै लग्यौँ र फाइनल्ली 120 यसको टोटल यहाँ जति थियो यहाँ पनि हामीले त्यति नै टोटल प्राप्त गऱ्यौँ र यसरी नै हामीले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कन्स्ट्रक्ट गर्छौँ अथवा क्यालकुलेट गर्छौँ. एकदमै सजिलो छ यसलाई कन्स्ट्रक्ट गर्न र तपाईँहरूले विशेष यहाँनिर मैले भनेको स्टेप्स यो दुई तिनवटा स्टेप्सलाई ध्यान दिनुपर्ने हुन्छ र जहिले पनि लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कन्स्ट्रक्ट गर्दाखेरि हामीले अप्पर लिमिट लिन्छौँ सबैको र त्यसमा लेस देन अथवा बिलो भन्ने वर्ड युज गर्छौँ. बिलो 60 त्यसै गरी बिलो 70 अथवा लेस देन 60 लेस देन 70 यसरी हामी त्यो वर्ड युज गर्छौँ र क्युमुलेसन गर्दाखेरि जहिले पनि फर्स्ट क्लासको फ्रिक्वेन्सीलाई एजिटिभ राख्छौँ र सेकेन्डबाट हामी फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्छौँ. सेकेन्ड क्लासको लागि फर्स्ट र सेकेन्ड क्लासको फ्रिक्वेन्सी जोड्छौँ र त्यसै गरी थर्डको लागि सेकेन्डमा जोडेर आएको फर्स्ट र सेकेन्डबाट जोडेर आएको प्लस थर्ड क्लासको फ्रिक्वेन्सीलाई एड गर्छौँ र त्यसै गरी फोर्थको लागि फर्स्ट सेकेन्ड थर्डबाट जोडेर आएको फ्रिक्वेन्सी प्लस फोर्थको फ्रिक्वेन्सी हामीले जोड्छौँ र त्यसै गरी हामीले लास्ट फ्रिक्वेन्सीसम्म त्यसै गरी कन्टिन्यू जोड्दै लग्छौँ यसरी हामीले जसरी यहाँ देखायौँ र यसरी यहाँ जोडेर आएको फ्रिक्वेन्सी र यो टोटल फ्रिक्वेन्सी सेम हुनुपर्छ तब मात्र हामीले गरेको क्युमुलेसन सही छ भन्ने बुझिन्छ. एकदमै सजिलो छ र एकदम इम्पोर्टेन्ट छ यो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी किनभने मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा जुन हामीले मिडियन निकाल्न लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी नभइकन हुँदै हुँदैन र त्यसै गरी पार्टिसन भ्यालुजहरू क्वार्टाइल डिसाइल पर्सेन्टाइल त्यो क्यालकुलेट गर्न र त्यसै गरी हामीले मिडियनलाई क्यालकुलेट गर्न एकदमै बेसी रूपमा क्युमुलेटिभ फ्रिक्वेन्सीको आवश्यक पर्छ डिस्क्रिट र त्यसै गरी कन्टिन्युस सिरिजको लागि र यो क्युमुलेटिभ फ्रिक्वेन्सी तपाईँहरूले त्यस अर्थमा एकदमै ध्यान दिएर हेर्नुहोला बुझ्नुहोला जान्नुहोला किनभने मिडियन त्यसै गरी क्वार्टाइल पर्सेन्टाइल डेसाइल यसलाई क्यालकुलेट गर्न तपाईँहरूलाई लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी एकदमै आवश्यक पर्छ र एकदमै सजिलो छ यसलाई बुझ्न. मैले बताएको यो तिनवटा स्टेप्सलाई तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने इजिली लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्नुहुनेछ र यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन भएमा अथवा अन्य भिडियोहरू हेर्दा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र योभन्दा पछिको भिडियोमा हामी मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कसरी कन्स्ट्रक्ट गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ. धन्यवाद.